हजुर नमस्कार। नमस्कार। आज पनि हामी सबैजना खाना लिएर आइसकेका छौँ। आज चाहिँ मेरो छोरी मेरो श्रीमान सबै आएका छौँ। हामीसँग छ आज खानामा साग छ अनि चिकन अनि राजमाको दाल सलादको दाल। यो चाहिँ चिकन स्किन फ्राई हो है। सलाद भइहाल्यो गाजर र के अरे मुला ल सुरु गरौँ है त। हामी चाहिँ खाना खान सुरु गऱ्यौँ। साग चिकन ग्रेभी एकदमै मिठो भएको होला। नखाँदै गर्नु मिठो भयो। माम खाऊ। एकदमै जुसी भएको माम खाऊ नानी। बसेर खानु कति जाने नानी भन्नुहुन्छ। अनि बसेर खाऊ त ल। बसेर खाऊ ल। नानीको त बिहा ड्याबिट रहेछ भन्नुहुन्छ नि फेरि। माछा हो तिमी कुखुराको स्किन जस्तै माछी भिडियो गर्न लाग्दैछ। माम पनि खाऊ त ल। माम पनि खाऊ ल। सबैले छि भन्नुभयो। यो माथिको ऱ्यापर बिर्सेर पर्छ। तेल कुन त्यस्तो ल माम खाऊ। चिची खाऊ चिची खाऊ त पानी नि ल। साग पनि कस्तो नरम मिठो रहेछ। चिची लाने हामीलाई अहिले थोरै देऊ न। यो स्किन चाहिँ छुट्टै मात्र राखेर फ्राई गरेको कति मिठो हुन्छ। ग्रेभीमा भन्दा छुट्टै मिठो हुन्छ।
ग्रेभी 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 कस्तो मिठो भयो हो खानु न सक्यो भयो ह्याप्पी बर्थडे मनाएको हो बिहान भएर बस्नुपर्छ नि हेर्नुहोस् यही त हुन्छ नि अनि ल हेर्नुहोस् ओके Papa ini kene. Papa ye ane. Papa meu ye ane. Ini kene papa. Papa ini kene. यसरी हामीलाई चाहिँ भएको थियो खाइएन भयो किन मिठो भएन र मिठो त भयो नि धेरै आइटम धेरै भयो भयो किन अगाइयो आइटम धेरै भयो नि के दिन धेरै हामीलाई भने म त यार थोरै साग ल्याउ त खानै सकिएन झन् यार यो धेरै यो दही हालेको मासु खान सकिन्न क्या के परेछ हड्डी
खाऊ 가자 치즈 가져. यो चिजी खान्छ हौ ल मैले चाहिँ खाना थपेर खाएको के छिटो अरे नगर नानी मोबाइलमा पर्छ चिकन पनि एकदमै मिठो भयो म खान्छु धेरै खायो मलाई दिनु भयो तिमीले म चाहिँ खाना खाइसकेँ मलाई उसमा खानु टेस्ट छिटो एकदमै मिठो भयो खाना हामीले चाहिँ खाना खाइसक्यौँ अहिले चाहिँ रह्यो डेढ बिरा मासु अलिकति यो दाल पनि खाइदिनु अब सिधा मात्र खाइन्छ त्यो विदेशी सिद्रा हो एकदमै मिठो हुन्छ त्यही भएर मैले खाएको यो सिद्रा चाहिँ नेपालमा कता कति पाइन्छ होला काठमाडौँतिर पाइन्छ अरे हामी चाहिँ काठमाडौँमा छैनन् पन्ध्र विदेशतिर पाउँछ जता नि तर यो चाहिँ सिङ्गापुरबाट आएको मैले दाल जानेको माछा छ देखेको छु म यसको अचार बनाएर देखाउँछु एक दिन नसक्नु सलाद चाहिँ सक्नुपर्छ हामी चाहिँ खाना खाइसक्यौँ सलाद खाँदै आजको खाना चाहिँ एकदमै मिठो भयो कस्तो लाग्यो हजुरलाई स्पेसल एकदम मिठो के मिठो लाग्यो सबभन्दा चिकन धेरै मैले खाएको थिएँ होला मासु नै मिठो हुन्छ नि होइन सबैजनालाई दाल पनि मिठो थियो साग पनि मिठो थियो हामी चाहिँ पिरो त्यति खान्नौँ त्यही भएर खुर्सानी छैन हामीसँग
त्यसपछि हामीले खाना खाइसक्यौँ यो सलाद चाहिँ खाँदै गर्छौँ एकछिनमा हाम्रो भिडियो कस्तो लाग्छ सबैजनाले प्लिज सब्सक्राइब गरिदिनु हामी सबैजनाले माया गरिदिनु होला केही सुझाव सल्लाहहरू पनि दिनु होला कस्तो बनाउने के गर्ने भनेर हैन अहिलेलाई पनि अब हामी छुट्छौँ सबैजना Bye. See you again.